आचार्य च्यानलमा हजुरलाई स्वागत छ। आज म हजुरहरूलाई यो म्यानुफ्याक्चरिङ कम्पनीको यो फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु र कृपया हजुरले अहिलेसम्म यो मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो सब्स्क्राइब गरी अनि साइडको बेल बटन दबाइदिनु होला, ताकि मैले अरू नयाँ भिडियोहरू लिएर आउने छु र हजुरहरुकोलाई त्यो सब्स्क्राइब गरिदिनु भयो भने त्यो मेसेज जानेछ हजुरलाई र हजुरले त्यो मैले बनाएको नयाँ भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र मैले हजुरलाई के भन्न चाहन्छु भने यो भन्दा पहिला मैले जो शेयर बजारमा जो नयाँ प्रवेश गर्दै हुनुहुन्छ उहाँहरुको लागि पनि मैले एउटा भिडियो बनाएको छु। त्यस्तै मैले अरू जस्तो बैंकिङ जस्तो वित्तीय क्षेत्रहरू छ र तिनीहरुको पनि मैले फन्डामेन्टल एनालाइसिसको अरू पनि भिडियो बनाएको छु मेरो यो च्यानलमा, त्यो पनि हजुरले हेर्न सक्नुहुनेछ। र साथै टेक्निकल एनालाइसिस सम्बन्धी मैले विभिन्न यो क्यान्डलस्टिक प्याटर्नहरुको र अन्य टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू पनि बनाएको छु, हजुरले हेर्न सक्नुहुन्छ मेरो यो युट्युब च्यानलमा छ। र अब म आज हजुरहरूलाई यो म्यानुफ्याक्चरिङ कम्पनीको कसरी फन्डामेन्टल एनालाइसिस गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आज म हजुरहरूलाई यो बोटलर्स नेपाल तराई लिमिटेड को यो फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र साथीहरू हजुरहरूले यो म्यानुफ्याक्चरिङ कम्पनीमा यो विभिन्न यो नामहरू हुन्छ र त्यसको अर्थ के हो भन्ने बारेमा एकपटक हजुरले बुझ्न जरुरी छ। अनि मात्र हजुरले यो मैले जुन बनाएको यो म्यानुफ्याक्चरिङ कम्पनीको र आफै पनि हजुरले यो फन्डामेन्टल एनालाइसिस गर्न सिक्नुहुनेछ। र अब हामीले यो बुझौं। मैले यो मोटामोटी यो शब्दहरूको बारेमा बुझाउँछु। यो क्यापिटल भनेको यो पुँजी हो, यो जसलाई नेपालीमा पुँजी भनेर भनिन्छ। र यसलाई जुन कुनै व्यापार बिजनेस सुरु गर्न भन्दा पहिल्यै संस्थापकहरूले पैसा उठाउने गर्दछन् र त्यसलाई हामीले क्यापिटल भनेर भनिन्छ। र अर्को हामीले यो रिजर्भ भनेको के हो भन्नुहुन्छ भने जुन कम्पनीले यो नाफा गर्दछ र त्यो नाफा एउटा राख्नलाई एउटा कोर्स बनाएको हुन्छ जसलाई रिजर्भ भनेर भनिन्छ। र यो रिजर्भ भनेको यो कम्पनीको यो जति यो रिजर्भ बढ्दै गयो अघिल्लो वर्षदेखि त्यति नै यो राम्रो हो। र यो क्यापिटल पनि जस्तो यदि कम्पनीले क्यापिटल बढायो भने सोही अनुपातमा त्यो व्यापार पनि बढाउनु पर्यो र नाफा पनि बढाउनु पर्यो। बढायो भने यो क्यापिटल बढाएको पनि राम्रो हो र क्यापिटल बढाउने अनि नाफा कम हुने र सोही अनुपातमा अनि जुन कारोबार हो जो बिक्री हो त्यो पनि कम भयो भने यो क्यापिटल बढाएको राम्रो होइन। र अर्को हामीले बुझौं यो करेन्ट लायबिलिटिज भनेको कम्पनीले तिर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ करेन्ट लायबिलिटिज भनेर भनिन्छ। र यसमा के पर्दछन् भन्नुहुन्छ भने यो लोन, कम्पनीले लोन लिएको भए लोन पनि पर्ने भयो। अनि सन्डिकेटर्स भनेर भनिन्छ, एउटा सन्डिकेटर्स भन्ने एउटा छ र यसमा पनि यो पनि करेन्ट लायबिलिटिजै भित्र पर्छ। सन्डिकेटर्स भनेको कम्पनीले कुनै कच्चा सामान जस्तो र मेटेरियलहरू किन्ने गर्दछ र यसरी सामान किन्दा तिर्नुपर्ने हुन्छ जोबाट सामान किनेको हो र तिनीहरूलाई सन्डिकेटर्स भनिन्छ। र हाम्रो यो नेपाली भाषामा भन्दा यो साहु भनेर भनिन्छ, जसलाई हामीले सामान किने बापत तिर्नुपर्ने हुन्छ र उसलाई के भनिन्छ भन्दा सन्डिकेटर्स भनेर भनिन्छ। जस्तो कम्पनीले कुनै उधारोमा सामान किन्यो र कम्पनीलाई तिर्न पर्ने भयो भने त्यसलाई सन्डिकेटर्स भनेर भनिन्छ। र अर्को यो करेन्ट लायबिलिटिजमा यो लोन पनि पर्ने गर्दछ र कम्पनीले जस्तो बोरोइङ भनेर कुनै कम्पनीले लोन लियो भने बैंकबाट लोन लिन सक्यो र अन्य सङ्घ संस्थाबाट पनि लोन लिन सक्यो। त्यस्तो अवस्थामा त्यो पनि केमा त्यो तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति तिर्नुपर्ने छ त्यो सबैलाई करेन्ट लायबिलिटिज भनेर भनिन्छ र यो लोन पनि यो तिर्नुपर्नेमा हुने भयो
र यसले गर्दा यो पनि करेन्ट लायबिलिटिजमा पर्दछ। र अर्को सन्डी डेप्टर्स। अब हामीले बुझौँ यो सन्डी डेप्टर्स भनेको के हो भन्दा र कम्पनीले जस्तो सामान कसैलाई उधारोमा बेच्यो, कम्पनीले जुन म्यानुफ्याक्चरिङ गरेर प्रोडक्सन गर्यो र सामानहरू त उसले त बेच्नुपर्ने हुन्छ र जसलाई जुन पार्टीलाई बेच्यो र उसले पैसा पाउनुपर्ने छ भने त्यो चाहिँ नि सन्डी डेप्टर्समा जान्छ र उधारोमा सामान बेचेको पार्टीहरूबाट जुन पाउनुपर्ने हुन्छ त्यसलाई चाहिँ नि सन्डी डेप्टर्स भनिन्छ। र अर्को स्टक भनेको कम्पनीले जस्तो र मेटेरियल किन्ने गर्दछ र म्यानुफ्याक्चर गर्दछ र जबसम्म त्यो सामान हुन्छ त्यो जब सामान मेन्टेन सामान जस्तो प्रोडक्सन भइसकेपछि जुन बाँकी रहन्छ, जुन कच्चा पदार्थ बाँकी रहन्छ त्यसलाई क्लोजिङ स्टक पनि भनिन्छ। र सामान जस्तो उसमा जस्तो मान्नुहोस् सामान कम्पनीले बनाउँदैछ र जस्तो वर्किङ प्रोग्रेस पनि भन्ने गर्दछ र जुन सामान बनिसकेको हुन्छ त्यसलाई त्यो अनि चाहिँ र मेटेरियल यिनी सबै जोडेर जबसम्म त्यो सामान कम्पनीबाट बाहिर जाँदैन तबसम्म त्यो गोदाममा रहने हुनाले त्यसलाई क्लोजिङ स्टक भनेर भनिन्छ। र अर्को सेल्स भनेको त हजुरले बुझ्नुभयो होला, सेल्स भनेको बिक्री हो र कम्पनीले कति बेच्यो भन्ने हुन्छ। र अर्को चाहिँ नि यसमा नेट प्रफिट र कम्पनीले अब यसमा के बुझ्नुहोस् भन्दा कम्पनीले जस्तो सामान किन्यो, सामान किनिसकेपछि त्यसमा कति खर्च लाग्यो र त्यसपछि उसले सामान बेच्छ र सामान बेचिसकेपछि र उसको जुन क्लोजिङ स्टक हुन्छ त्यो घटाएर र जुन रहन्छ बाँकी त्यसलाई चाहिँ नि खर्च कटाएर जति टोटल खर्च सामान किनिसकेपछि सामान उत्पादन गर्दा र बाँकी टोटल खर्च कटाएर जति बच्दछ र त्यो चाहिँ नि नेट प्रफिट हुन्छ। र यो नेट प्रफिट कम्पनीको अघिल्लो वर्षदेखि बढेको हुनु पर्यो। र अब हामी जाउँ इपिएस भनेको त मैले बनाएको भिडियोमा पनि बुझाएको छु, हजुरहरूले हेर्नुहोला। र अब म यो पछि फेरि म बुझाउने छु। अब हामी यसमा यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गरौँ ब्यालेन्स सिट हेरेर। र आज म हजुरलाई यो जुन 6 महिनाको क्वार्टरली रिपोर्ट छ यो बोटलर्स नेपाल तराई लिमिटेडको यो जुन छ यो एज अन डेट 14/1/2020 अनअडिटेड भनिएको छ र यहाँ साइडमा हेर्नुहोस् यो इन 1000 भनेको छ। यो भनेको साउन 1 देखि पुस मसान्तसम्म को जुन यो क्वार्टरली रिपोर्ट हो। र अब हामीले यसमा एक गरेर बुझौँ। जस्तो यो यसमा छ एसेट साइडमा छ, एसेट साइड भन्दा पनि एकपटक हामीले यो पहिला क्यापिटलमै जाउँ र यसको यो क्यापिटल हेर्नुहोस् यो कति छ भन्दा इन 1000 भनिसकेपछि यो अघिल्लो इयरमा कति थियो इन 1000 भनेको छ 12 करोड 12 करोड 10 लाख 12 करोड 10 लाख यो अघिल्लो वर्ष पनि थियो र यो वर्षमा यो पिरियडमा पनि 12 करोड 10 लाखको छ। यसले यो क्यापिटल बढाएको छैन यो। अनि अर्को यहाँ देख्न सक्नुहुन्छ रिजर्भ एन्ड सरप्लस अघिल्लो भन्दा यो पिरियडमा बढेको छ। यो पनि कम्पनीको राम्रो पक्ष हो। र यसै गरी अब हामीले यो रिजर्भ एन्ड सरप्लस बढेको छ, यो राम्रो पक्ष हो यो। अनि यो रिटायरमेन्ट बेनिफिट अब्लिगेसन भनेको छ र डेफर ट्याक्स लायबिलिटिज भनेको छ। यो त ट्याक्स तिर्नु नै पर्ने भयो, यो सरकारको नियम अनुसार यो कर तिर्नुपर्ने हुन्छ।
र अब अर्को यहाँ महत्त्वपूर्ण यहाँ हेर्नुहोस्, यो फाइनेन्सियल लाइबिलिटिज भनेको छ नन करेन्ट ब्रोइङ। यो कति छ अघिल्लोमा यो 1000 हो हिसाबले, अघिल्लोमा 815,257, अहिले 3146,240। अब यहाँ देख्न सक्नुहुन्छ यो जुन लाइबिलिटिज हो, यो लाइबिलिटिज यो धेरै बढ्यो, यो अघिल्लो पिरियडभन्दा यो पिरियडमा धेरै बढेको छ। र यसले यो जुन लाइबिलिटिज लियो यो कति, अब यो कहाँ यसले प्रयोग गर्यो त भन्दा यसले यहाँ आएर सामान किन्यो। यहाँ देख्न सक्नुहुन्छ यो अघिल्लोमा 36,15,449 को थियो। मैले यो 1000 मैले यो गनिनँ, यसमा 3टा जिरो थपिएपछि यो टोटल आउँछ। मैले हजुरलाई यो बुझ्न सजिलो होस् भनेर मैले यहाँ 36 लाख भनेको 36,15,449 यो अघिल्लो उसमा छ। र यो पिरियडमा कति छ 64,25,857। भनेपछि यो जुन लाइबिलिटी जुन बढेको छ यो रकम ल्याएर यसले के किन्यो भन्नुहुन्छ भने प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको यसमा जग्गाहरू पनि किन्न जग्गाहरू र यसमा जुन कम्पनीमा चाहिने जुन मेसिनरी चिजहरू यो किनेको छ। यसले यो जुन लाइबिलिटिज बढेको यसले किनेको छ, त्यसले गर्दाखेरि यसलाई यो पनि ठिकै हो। र अर्को यसमा हेरौँ यो फाइनेन्सियल लाइबिलिटी यो ब्रोइङ भन्ने छ, यसले जुन लिएको छ लोन लिएको छ यो अघिल्लो वर्ष कति छ 8,59,284 छ, यो वर्ष 5,46,247। र यो भनेको यो राम्रो पक्ष हो, किन भन्दा यो लाइबिलिटिज हो, यो अघिल्लो वर्षभन्दा यो वर्ष घटेको छ। र अर्को यो ट्रेड पेएबल भनेको अघि नै म भनिसकेँ सन्डिकेटर्स भन्छ, र यसले यहाँ के भन्यो ट्रेड पेएबल भनेको छ, यो पनि एउटै हो। ट्रेड पेएबल भनेको जुन व्यापार गर्दा जति व्यापार सामान किन्दाखेरि जति जुन तिर्न पर्ने हुन्छ त्यसलाई ट्रेड पेएबल भनिन्छ। यो अघिल्लो वर्षमा कति छ 6,02,939 छ, र यो वर्षमा कति छ 9,02,90। भनेपछि यो जुन तिर्न पर्ने हो यो तिर्न पर्ने बढेको छ। र यो तिर्न पर्ने बढेको पनि खासै यो पक्षमा भने खासै यो राम्रो होइन। र अदर फाइनेन्सियल लाइबिलिटीमा कति छ अघिल्लोमा 7,48,720 र यो पिरियडमा 7,67,283। यो पनि अलिकता बढेको छ, तर खासै त्यस्तो बढेको होइन। यो माथिको पनि त्यति बढेको खासै होइन त्यो हिसाबले। र त्यसले गर्दाखेरि यो बढ्नु भने तर राम्रो पक्ष होइन है, यसमा यो बुझिदिनु होला। र यसमा अर्को छ नन फाइनेन्सियल लाइबिलिटिज। नन फाइनेन्सियल लाइबिलिटिज भनेको यो बराबरै छ। र अब हामीले यहाँ बुझौँ यो जुन लोन लिएको थियो यो आएर यहाँ युज गर्यो, र यसले गर्दा यो पनि राम्रै पक्ष हो, यो नराम्रो पक्ष होइन। र अर्को इन्भेन्टरी भनेको मैले अघि नै भनिसकेँ जुन स्टक जुन कम्पनीमा स्टक कति छ भनेर जुन हेर्दाखेरि अघिल्लोमा कति थियो 11,05,883। र म बारम्बार भनेछु यो 1000 मा हो, मैले यहाँ बुझाउनको लागि हजुरलाई मैले 11,05,883 भने। र यहाँ 883 पछि यहाँ 3टा जिरो थपिन्छ, यसमा पनि थपिने भयो सबैमा। यो बुझिदिनु होला, मैले हजुरलाई यो बुझाउन सजिलो होस् भनेर मैले यो पुरै मैले भनिनँ। र अर्को अघिल्लो पिरियडमा कति छ 11,05,883 र यो पिरियडमा कति छ 10,47,023 भनेको इन्भेन्टरी यो गोदाममा कम छ भनेको छ। यो पनि राम्रो पक्ष हो, कम्पनीले यो धेरै सामान किन्ने अनि गोदाममा जस्तो लोन लिएर यो गोदाममा थन्काउँदाखेरि यो लोन लिएको त ब्याज त तिर्नु पर्यो, त्यसले गर्दा कम्पनी घाटामा हुने भयो। त्यसले गर्दा यसले धेरै स्टक राखेको छैन, यो पनि राम्रो पक्ष हो। र अर्को हामीले हेरौँ यो भनेको एडभान्स, यो पनि यो अघिल्लो पिरियडभन्दा यो बढेको छ, यो पनि ठिकै हो। र यो अदर करेन्ट एसेट भनेको छ यो 75 र यो पनि ठिकै यो सेरोफेरोमा। र अर्को पक्ष यहाँ हेर्नुहोस् यो ट्रेड रिसिएबल भनेको यो जस्तो यो मैले पहिला भनिसकेँ यो सन्डी डेप्टर्स भनेर भनेको थिएँ। र त्यो चाहिँ नि कम्पनीले उधारो
जुन बेचेको हुन्छ यो अघिल्लोमा 94,302 छ र यो पिरियडमा 1,02,335 छ। यो पनि बढेको राम्रो होइन, यो बढेको राम्रो पक्ष होइन र तर यसमा त्यति खासै बढेको छैन यो र यतिकोमा त्यति ठिकै हो यो। तर यो धेरै बढेको पनि के हुन्छ भन्नुहुन्छ भने कम्पनीले उधारो बेचेको पैसा उठेको छैन भनेर बुझिन्छ हामीले। यो पैसा कुनै पार्टीले त पैसा नतिर्न पनि सक्छन्, जस्तो लोन जस्तो यो कम्पनीले दियो कोही नउठ्ने पनि पैसा हुनसक्छ। त्यसले गर्दा यो खासै बढेको होइन र यो पनि सन्तोषजनक पक्ष हो भनेर हामीले बुझिन्छ। र अब हामी यहाँ जाउँ र यो रेभेन्यू फ्रम अपरेसन भनेको छ र यो यहाँ देख्न सक्नुहुन्छ यो बिक्री हो, सेल्स, यो कम्पनीको सेल्स हो। यो अघिल्लो तुलनामा कति छ, अघिल्लो 25,63,496 छ भने यो पिरियडमा 27,17,909 भनेपछि यो बिक्री बढेको हो, यो बिक्री बढेको छ। यो पनि राम्रो पक्ष हो र कति पर्सेन्टमा बढ्यो भन्ने मैले अहिले हजुरलाई पछि बताउने छु। यो भिडियो पुरा हेरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ यो ग्रोस प्रॉफिट भनेको यो जुन कम्पनीमा लाग्ने खर्च, कम्पनीमा लाग्ने जुन अफिसियल खर्च छोडेर, जस्तो यसमा ज्याला भयो र यो ढुवानी भयो, कम्पनीले जुन सामान किन्दाखेरि लागेको ज्यालाहरू भयो, यो सबै र खरिद गरेको यो सबै टोटल यो कटाएर यो बाँकी जुन आउँछ यो चाहिँ नि यसलाई ग्रोस प्रॉफिट भनेर भनिन्छ। र यो अघिल्लोको तुलनामा यो बढेको छ, यो पनि राम्रो पक्ष हो। र यो अदर अपरेटिङ इन्कम, कम्पनीले यो अन्य तरिकाले यो अरूबाट पनि यसले आम्दानी गर्ने गरेको हुन्छ र यसमा अघिल्लो यसमा बढेको छ, यो पनि राम्रो पक्ष हो। र अर्को यहाँ देख्न सक्नुहुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा 5,08,980 अघिल्लोमा छ र यसमा 5,33,537 र यो पनि ठिकै हो। किन भन्दा यो त्यही अनुसार जस्तो बिक्री बढेको छ, बिक्री बढ्यो भने त्यही अनुसार खर्च पनि बढ्ने गर्दछ। र एडमिनिस्ट्रेटिभ एन्ड अपरेटिङ एक्सपेन्सेस भनेको छ यो बिक्री अनुसार 83 र यसमा यो पनि ठिकै हो किनभने बिक्री पनि बढेको हुनाले। र अब हामीले के बुझौँ भन्दा यो जस्तो यो एडमिनिस्ट्रेटिभ एन्ड अपरेटिङ एक्सपेन्सेस भनेको यसमा यस्ता खर्चहरू पर्छन् जुन कार्यालयमा, जस्तो यो कार्यालयका कर्मचारीहरूको तलब भयो र अन्य कार्यालयमा अफिसमा जस्तो खर्च हुन्छ त्यसमा चाहिँ नि जस्तो चियापान खर्च, अफिसियल खर्चमा यो चाहिँ नि एडमिनिस्ट्रेटिभ एन्ड अपरेटिङ एक्सपेन्सेस यो पर्ने गर्दछ। जस्तो अफिस भाडा भयो। र अब हामीले के बुझौँ भन्नुहुन्छ भने जस्तो कम्पनीले कुनै सामान त हजुरलाई म एउटा उदाहरण दिन्छु। जस्तो कुनै कम्पनी छ र त्यसले कम्पनी सञ्चालन गर्न जति सामान बाहिरबाट र मेटेरियलहरू, कच्चा पदार्थहरू बाहिरबाट किनेर ल्याउँछ र त्यो सामान किनेर ल्याइसकेपछि र त्यो सामान किनेर ल्याउन जानी जति चाहिँ नि त्यो खर्च आउँछ, बाटोमा आएको खर्चहरू, त्यो सबै यो डाइरेक्ट एक्सपेन्सेस भन्छ। यो ग्रोस प्रॉफिट भन्दा माथि यो छ नि, यसमा यो कस्ट अफ सेल्स भनेको छ, यसमा आउने गर्दछ। खरिद रकम, खरिद मूल्य, अनि त्यसमा लागेको टोटल कति ढुवानी खर्च भयो र त्यो फ्याक्ट्रीमा अरू जति जस्तो त्यहाँ कर्मचारीहरू हुन्छन् त्यसमा त्यो फ्याक्ट्रीमा जस्तो काम गर्ने मजदुरहरूलाई दिने खर्च पनि यो डाइरेक्ट एक्सपेन्सेसमै आउने गर्दछ र यो ग्रोस प्रॉफिट भन्दा माथि नै आउने गर्दछ। र त्यसमा अरू जस्तो फ्याक्ट्रीमा जति खर्च लाग्दछ, फ्याक्ट्रीले सामान किनेर त्यहाँ ल्याइसकेपछि टोटल जति खर्च आउने गर्दछ, सामान नबनुन्जेलसम्म जति खर्च आउने गर्दछ त्यो चाहिँ नि त्यसलाई हामीले डाइरेक्ट एक्सपेन्सेस भनेर भनिन्छ, जुन यो ग्रोस प्रॉफिट भन्दा माथि आउने गर्दछ। जस्तो फ्याक्ट्री रेन्टहरू भयो, यो पनि डाइरेक्ट एक्सपेन्सेसमै पर्ने गर्दछ र यो पनि ग्रोस प्रॉफिट भन्दा माथि आउने गर्दछ। र अब सामान निर्माण भइसकेपछि
त्यो सामान बेच्नलाई जति जुन खर्च आउने गर्दछ त्यो चाहिँ नि यो प्रॉफिट एन्ड लस एकाउन्ट भनेर भनिन्छ। प्रॉफिट एन्ड लस एकाउन्टमा हुने गर्दछ र यसमा जस्तो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्यो, अनि यसमा एडमिनिस्ट्रेटिभ एन्ड अपरेटिङ एक्सपेन्सेस पर्यो। यो सबै फेरि यो यसमा प्रॉफिट एन्ड लस एकाउन्टमा आउने गर्दछ र यसभन्दा माथिको जुन ग्रोस प्रॉफिट भन्दा माथिको यसलाई हामीले ट्रेडिङ एकाउन्ट भनेर भनिन्छ। ट्रेडिङ एकाउन्ट भनेर भनिन्छ। र अब हामीले यो बुझ्नुभयो होला हजुरले। र अर्कोमा अब हामीले यहाँ हेर्नुपर्ने हुन्छ, यसमा जस्तो नेट प्रॉफिट यो भयो, यो सबै टोटल यो खर्च कटाएर बाँकी बचेको यो नेट प्रॉफिट हो। अघिल्लोमा कति छ 2,09,739 छ भने यो पिरियडमा 2,43,220 छ भनेपछि यो पनि बढेको छ, यो राम्रो पक्ष हो। र अब हामीले यहाँ हेरौँ अर्निङ पर शेयर भनेको EPS को बारेमा त म पहिले पनि भिडियो बनाइसकेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ र यहाँ पनि म हजुरलाई बुझाउन चाहन्छु। र EPS भनेको यो जुन क्वार्टरली हिसाबले निकाल्दा 201 भयो र एनुलाइज गर्दाखेरि 402 भयो। EPS निकाल्ने तरिका मैले हजुरलाई योभन्दा पहिला पनि बताएको थिएँ। र यो अर्को हजुरले यहाँ देख्नुहुन्छ मार्केट भ्यालु पर शेयर भनेको जुन दोस्रो बजारमा यो रिपोर्ट पब्लिस हुनभन्दा पहिले यसको मूल्य 6,140 थियो र प्राइस अर्निङ रेसियो भनेको P रेसियो भनेको यो थर्ड क्वार्टरका हिसाबले 31 छ र एनुलाइज गर्दा यसलाई यो 15 मा हुन्छ। र हजुरले बुझ्नुभयो होला मैले यो EPS र P रेसियो भनेको मैले पहिल्यै भिडियो योभन्दा पहिले बनाएको छु। यो हजुरले यो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोहरू हेरिदिनु होला। र अर्को यहाँ देख्न सक्नुहुन्छ यो रिटर्न अन टोटल एसेट भनेको अघिल्लोमा 7% थियो र अहिले 6% भयो। यो भने खासै यो राम्रो होइन, जति यो बढ्दै गयो त्यति नै यो राम्रो मानिन्छ। अब हामी यो ग्रोथ कसरी निकाल्ने भन्नेमा मैले पर्सेन्ट निकाल्ने बारेमा मैले हजुरलाई सिकाउँदै छु। मैले यही यो BNT जुन चाहिँ यसलाई सर्ट कम भनिन्छ, यो बोटलर्स नेपाल तराई लिमिटेडको यो मैले यहाँ सर्टकटमा मैले हजुर यहाँ निकालेको छु। र यहाँ हजुरले देख्नुहुन्छ क्यापिटलमा यो ग्रोथ केही फरक परेको छैन, यसमा बढाएको छैन, त्यसकारण यो पर्सेन्ट पनि 0 हुने भयो। र यो रिजर्भ यहाँ देख्न सक्नुहुन्छ। रिजर्भमा कति छ 2,38,75,92,000 यो रिजर्भ यो क्वार्टरको अन्तिममा यति छ भने यसको अघिल्लो वर्षमा कति छ भन्दा 2,01,79,69,69,000 यो भन्दा यो रिजर्भ बढेको छ। अब हामीले यो ग्रोथ कसरी निकाल्ने भन्दा जुन यो अघिल्लो जुन यो पिरियडको र यो पिरियडको घटाउने। अब हामीले यहाँ कसरी घटाउने भन्दा यहाँ इजिकल टु गर्नुहोस् अनि यहाँ सिलेक्ट गर्नुहोस् अनि यहाँ माइनस लेख्नुहोस्, त्यसपछि फेरि यहाँ सिलेक्ट गर्नुहोस् अनि इन्टर हान्नुहोस् र यसरी हान्दा यो आयो। र अब यहाँ हेर्नु सक्नुहुन्छ कति भयो भन्दा 36,96,23,000ले यो रिजर्भ बढेको छ। र अब यो पर्सेन्ट कति पर्सेन्टले बढ्यो भनेर निकाल्न यहाँ इजिकल टु गर्नुहोस् र यो एमा सिलेक्ट गर्नुहोस् अनि इन्टु 100 गर्नुहोस् भागा यो प्रिभियस पिरियडकोमा यसलाई सिलेक्ट गर्नुहोस्। अब इन्टर हान्नुहोस्। कति पर्सेन्टले रिजर्भ बढ्यो भन्दा 18%ले रिजर्भ बढेको छ। यो पनि धेरै राम्रो पक्ष हो। जति रिजर्भ भयो त्यति कम्पनीले लाभांश बढिदिने सम्भावना हुन्छ। र हजुरले बुझ्नु होला, म अझै एकचोटि दोहोऱ्याउँछु, यो अघिल्लोको रिजर्भ र यो रिजर्भमा यो रिजर्भको घटाउनुहोस्, यो घटाउँदा यति आयो र यति आउँदाखेरि पर्सेन्टले यहाँ हजुरले इजिकल टु गर्नुहोस् अनि यो रकमलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टु हान्नुहोस् कतिको जुन घटाउँदा आएको थियो, त्यसपछि यो प्रिभियस पिरियडबाट हामीले पर्सेन्ट निकाल्नु, यसलाई सिलेक्ट गर्नुहोस्, सरी इन्टु 100 गर्नुहोस् अनि भागा गर्नुहोस् र यो प्रिभियसलाई इन्टर गर्नुहोस्, 18% आयो
र यो करेन्ट लाइबिलिटिज पनि यहाँ देख्न सक्नुहुन्छ। यो करेन्ट लाइबिलिटिज घटेको छ, कति पर्सेन्टले घटेको छ भन्दा 17.69% घटेको छ। यो पनि धेरै राम्रो पक्ष हो। जति यो लाइबिलिटिज घट्यो त्यति राम्रो पक्ष हो र हामीले यो हेर्नुपर्नेमा अब बाँकी हामीले हेरौँ। र अर्को यो सेल्स भनेको बिक्री, यो बिक्री देख्न सक्नुहुन्छ। यो पनि कति पर्सेन्टले यो ग्रोथ भयो, बढेको छ भन्दा 6%ले बढेको छ। यो पनि राम्रो पक्ष हो। अदर अपरेटिङ इन्कम, यो आम्दानी पनि यो धेरै राम्रो बढेको रहेछ र यसमा के हिसाबले बढ्यो भनेर यो खुलाएन र त्यो जे भए पनि यो राम्रो पक्ष हो, यो बढेको पनि। र अब नेट प्रफिट हेर्नुहोस्। यो अघिल्लो र यसको पिरियडमा यहाँ घटाउँदाखेरि कति पर्सेन्टले बढ्यो ग्रोथ भन्दा 15.96%ले बढेको छ। यो पनि धेरै राम्रो पक्ष हो र यो हजुरले बुझ्नुभयो होला। र अब हजुरलाई म के भन्न चाहन्छु भने कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गरी हजुरलाई केही जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुन्छ र मैले हजुरलाई यो पुरा हजुरलाई मैले यसको रिप्लाई दिनेछु भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।